हजुर नि औषलो चुत्रा हैन त्यो चीजहरु हुन्छ नि जंगलमा अलि के अब हिन्ने मान्छेहरुले सब सिद्धे आए नि बाटोमा त थियो होला हामी यो डाँडाको माथि जाँदैछौँ अब यहाँबाट केही समय उकालै उकालो उक्लिनुपर्ने हुन्छ र यहाँबाट पारीको दृश्य चाहिँ यस्तो देखिन्छ कता हिँडेर आउँदाखेरि अनिमेष यहाँ थाकेर एकछिन रेस्ट लिइराखेका छन् के छ अनिमेष कस्तो लागिरहेछ कस्तो लागिरहेछ थकै लागेको छ ल ठिकै छ अब केही बेरमा हामी उकालोमा माथि पुग्नेछौँ गुम्बा गुम्बा शान्ति स्तूपा थाकेर रेस्ट गर्दाखेरि यस्तो आनन्द हुन्छ है अनि माथि हेर्दाखेरि होइन फर्केर यता हेर्नु यहाँ पोखरा जस्तो पनि छैन है यता बिबी अर्कै ठाउँ जस्तो क्या पहिला लेक साइड कस्तो थियो रातामाटाका घरहरू मात्रै देखिन् देखे हाम्रो घर देख्यो होइन
हिमाल पनि देखिएछ आज थोरै देखिएछ हामीले यहाँ एकछिन रेस्ट लियौँ अनि यसलाई हिँड्न गाह्रो भएको थियो त्यही भएर हामीले लेस्ट रेस्ट लियौँ खानु एउटा भग्नावशेष छ पहिला कुनै जमानामा यहाँ होटल रेस्टुरेन्टकै थियो होला पहिला यहाँ केही रेस्टुरेन्ट सेस्टुरेन्ट केही थियो होला मेडिटेसन गर्ने नै हुनसक्छ मेडिटेसन त छैन होला यहाँ पोस्टरहरू हेर्दाखेरि Yeah, few days ago we met, yeah? Yes. Yeah. Same place. Oh, you won't die. Very quickly. Oh, you're so cute. You don't like people.
Namaste. Namaste. Yes, we've got Dari kat ni kerja ramai di luar mana aje. Lepas balai. Ani please pasi buat. Jauh under sampai jangan kira kira ni bani bani.